In this session, I am going to explain you about the basic and the main criteria that are required for the selection of the bus bar, and also I am going to explain you the different scheme for the bus bar arrangement system, and I will be explaining you the simple bus bar system. त्यसको लागि चाहिँ तपाईहरुले यो भिडियोमा चाहिँ यो भिडियोलाई अन्तिमसम्म पनि हेर्नुपर्ने हुन्छ अनि त्यसपछि यो भिडियोलाई तपाईहरुले लाइक अनि सब्स्क्राइब पनि गर्नुपर्ने हुन्छ। अब बेसिकली यो बस बार भनेको चाहिँ के भन्दाखेरि यहाँ चाहिँ यो तपाईले डिक्सनरीमा गएर बस बार भनेको के भनेर चाहिँ तपाईले खोज्नु भयो भने bus bar it is nothing but a system of electrical conductor in generating or receiving system on which the power is concentrated for the distribution purpose. It is nothing but a system of the electrical conductor in a generating or the receiving system on which the power is concentrated for the distribution purpose. There are the number of the different schemes in the bus bar system. अनि द सेलेक्सन अफ द बस बार सिस्टम यो कुनै पनि एउटा चाहिँ पार्टिकुलर बस बार चाहिँ सेलेक्सन गर्ने चाहिँ बेसिक क्राइटेरियाहरु भनेको चाहिँ के भन्दाखेरि त्यसको सेलेक्सन गर्ने क्राइटेरियामा एउटा सिस्टम भोल्टेजले डिपेन्ड गर्छ, अर्को द पोजिसन अफ द सब स्टेसन इन द पावर स्टेसन, अनि फ्लेक्सिबिलिटी रिक्वायर्ड इन द सिस्टम, अनि कस्ट टु बी एक्सपेन्स खर्च कति लाग्ने, यो चाहिँ दिस इज द नेसेसरी बट नट द सफिसिएन्ट कन्डिसन है। यो कन्डिसन भनेको चाहिँ नेसेसरी बट नट सफिसिएन्ट, यो कन्डिसनलाई हाम्रो बेसिक क्राइटेरिया पनि भन्छ हैन। अब यो कुराहरुको चाहिँ यो आधारभूत कुराहरुमा यो बेसिक क्राइटेरियामा डिपेन्ड गर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ नेसेसरी कन्डिसन दैट इज टु बी कन्सिडर्ड व्हाइल द सिलेक्सन अफ द पार्टिकुलर बस बार स्किम इज द सिम्प्लिसिटी अफ द सिस्टम। हैन जति सक्दो सिम्पल हुनु पर्यो। अनि त्यसको चाहिँ मेन्टेनेन्स डिफरेन्ट इलेक्ट्रिकल इक्विपमेन्टहरुको मेन्टेनेन्स भनेको के हुनु पर्यो, त्यो चाहिँ तपाईको चाहिँ सजिलो हुनु पर्यो हैन। अनि मिनिमम आउटेज भनेको चाहिँ सप्लाई कट भनेको चाहिँ मिनिमम हुनु पर्छ। जस्तै कुनै इलेक्ट्रिकल इक्विपमेन्टहरु चाहिँ तपाईले मेन्टेनेन्स गर्नुपर्ने छ भने त्यसको आउटेज टाइम भनेको चाहिँ एकदम कम हुनु पर्यो हैन। अनि सो दैट देयर मस्ट बी द फ्युचर प्रोभिजन अफ द एक्सटेन्सन हैन, त्यो चाहिँ फ्युचरमा चाहिँ एक्सटेन्ड हुनुपर्ने प्रोभिजन पनि राख्नु पर्यो। अनि अर्को भनेको चाहिँ अप्टिमाइजिङ द बस बार सेलेक्सन स्किम दैट इज द, अनि त्यसपछि म्याक्सिमम सिस्टमबाट चाहिँ म्याक्सिमम रिटर्न पनि आउने खालको हुनु पर्यो है। अब यति पाँचवटा क्राइटेरिया भनेको चाहिँ दे आर द मेन क्राइटेरिया फर द सेलेक्सन अफ द बस बार, एन्ड द बेसिक क्राइटेरिया भनेको चाहिँ फर द सेलेक्सन अफ द बस बार यो भनेको चाहिँ सिस्टम भोल्टेज, द पोजिसन अफ द सब स्टेसन इन द पावर स्टेसन, द फ्लेक्सिबिलिटी रिक्वायर्ड इन द सिस्टम, एन्ड कस्ट टु बी एक्सपेन्स्ड है। अब हाम्रो चाहिँ यो इलेक्ट्रिकल इन्जिनियरिङमा चाहिँ कमनली युज हुने बस बारहरु भनेको चाहिँ यो हाम्रो सिंगल बस बार सिस्टम, अनि अर्को भनेको चाहिँ सिंगल बस बार सिस्टम विथ सेक्सलाइजर। यो भनेको चाहिँ यो सिंगल बस बार सिस्टमलाई नै यो चाहिँ मोडिफाइड भर्सन हो हैन, यो सिंगल बस बार विथ सेक्सलाइजर। अब यसको मोडिफाइड भर्सन भनेको यो डबल बस बार हो। डबल बस बारको मोडिफाइड भर्सन भनेको 1.5 सर्किट ब्रेकर, अनि यसको मोडिफाइड मेन ट्रान्सफर, अनि यसको मोडिफाइड भनेको चाहिँ डबल बस बार सिस्टम बाइपास आइसोलेटर, अनि त्यसपछि यो रिङ बस सिस्टम भनेको चाहिँ यो चाहिँ डिफरेन्ट टाइपको छ हैन। अब त्यसैले यो जुन यति 5-6 वटा सिस्टम छ दे आर इन्टरकनेक्टेड टु इच अदर हैन। भनेपछि हामीले बेसिकली यो सिंगल बस बार सिस्टम भनेको सिस्टमलाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ बुझ्यौं भने वी विल गेट अन टु नो अबाउट ऑल दिस 6 बस बार सिस्टम है। हामीले चाहिँ यो जम्मा 6 वटा बस बार सिस्टमहरुको बारेमा चाहिँ हामीले चाहिँ राम्रोसँग बुझ्न सकिन्छ। त्यसैले म यो भिडियोमा चाहिँ म तपाईहरुलाई यो सिंगल बस बार सिस्टमको बारेमा एक्सप्लेन गर्छु, अनि बाँकी अरु 5 वटा यो बस बार सिस्टमको लागि चाहिँ म मेरो आउने भिडियोहरुमा एक्सप्लेन गर्ने हुन्छु। त्यसको लागि पनि मेरो यो भिडियोलाई लाइक अनि सब्स्क्राइब गरिदिनु होला है। अब यहाँ है यो सिंगल दिस इज द बेसिक डायग्राम अफ योर सिंगल बस बार सिस्टम। यो सिंगल बस बार सिस्टम इट कन्सिस्ट अफ द only one bus bar, therefore this system is called the
सिंगल बस बार सिस्टम हैन। यो दिस सिंगल बस बार सिस्टम इट इज द चिपेस्ट वान हैन, इट इज द चिपेस्ट वान। यो भनेको चाहिँ हाम्रो जति पनि यो हाम्रो बस बार सिस्टम छ त्यो मध्येकै सबैभन्दा सस्तो बस बार सिस्टम हो हैन। अब यो बस बार सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि यो बस बार सिस्टममा जुन यो यहाँ प्रत्येक यहाँ फिडर्सहरू कनेक्टेड हुन्छ हैन। यो फिडर्सहरूमा यो भएको जुन यो आइसोलेटर हुन्छ, यो करेन्ट ट्रान्सफर्मर हुन्छ, अनि अर्को सर्किट ब्रेकर हुन्छ हैन। अब यिनीहरू यो जम्मेको यो कलेक्टिभ कलेक्सनलाई चाहिँ यसलाई चाहिँ बे भनेर भन्छ है। यो चाहिँ दिस इज योर टेक्निकल टर्मिनोलोजी, यो दिस इज योर बे, यो चाहिँ बे भन्छ। अब मैले अब के भन्नुपर्छ भन्दाखेरि यसलाई टेक्निकली भन्नुपर्दाखेरि दिस इच अफ द बे इट इज कनेक्टेड टु द सिंगल बस बार सिस्टम। यो प्रत्येक बेलाई चाहिँ यो एउटा सिंगल बस बार सिस्टम, यो प्रत्येक बेलाई चाहिँ यो एउटा सिंगल बस बार सिस्टममा चाहिँ यो हाम्रो कनेक्टेड भएको हुन्छ हैन। अनि त्यसपछि यो चाहिँ भनेको चाहिँ सबैभन्दा सस्तो हुन्छ। अब यो बस बार सिस्टमको मेजर एडभान्टेज भनेको के भन्दाखेरि दिस इज भेरी सिम्पल इन डिजाइन हैन, इट इज भेरी कस्ट इफेक्टिभ स्किम, अनि दिस सिस्टम इट इज भेरी इजी टु अपरेट हैन। तर यसको मेजर डिफिकल्टी अफ दिस एरेन्जमेन्ट इज द्याट द मेन्टेनेन्स अफ एनी इक्विपमेन्ट अफ एनी बे क्यानट बी पोसिबल विदाउट इन्टरप्टिङ द फिडर ओर द ट्रान्सफर्मर कनेक्टेड टु द बे हैन। जस्तै कुनै पनि एउटा इक्विपमेन्ट यो बेमा कनेक्टेड भएको कुनै पनि एउटा इक्विपमेन्टलाई चाहिँ मेन्टेनेन्स गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि यो पुरै सिस्टमलाई नै हामीले चाहिँ इन्टरप्ट गरिसकेपछि मात्रै यो एउटा इक्विपमेन्टको चाहिँ हामीले मेन्टेनेन्स गर्न सम्भव हुन्छ हैन। त्यस कारणले गर्दाखेरि यो सिंगल बस बार सिस्टमको मेजर डिसएडभान्टेज भनेको यही नै भयो हैन। अनि त्यही भएर यो जुन सिंगल बस बार सिस्टम छ यो सिस्टम भनेको चाहिँ 11 किलोभोल्ट स्विच यार्डहरू जुन हुन्छ त्यो चाहिँ तपाईँहरूको जेनरली इन्डोर टाइपको 11 केबी स्विच बोर्डहरूको चाहिँ यो चाहिँ जेनरली यो सिंगल बस बार सिस्टममा नै हाम्रो चाहिँ के अरे एरेन्जमेन्ट गरे हुन्छ हैन। अब यहाँ चाहिँ यो जुन सिस्टम जुन छ नि यो सिस्टमको मैले के भने मेजर डिसएडभान्टेज भनेकै कुनै पनि बेको एउटा इलेक्ट्रिकल इक्विपमेन्टहरूलाई चाहिँ हामीले मेन्टेनेन्स गर्नु परेको अवस्थामा हामीले पुरै सप्लाई नै कट अफ गरेर यसको मेन्टेनेन्स गर्नुपर्ने हुन्छ हैन। अब यहाँ चाहिँ अब यो सिंगल बस बार सिस्टमको यो डिसएडभान्टेजलाई चाहिँ हैन ओभरकम गरेर यो समस्या भयो। अब यो समस्या चाहिँ समाधान गर्नको लागि के गर्ने भन्दाखेरि यो जुन बिच ठाउँमा छ नि यो मिड पोइन्ट छ नि हो यो ठाउँमा चाहिँ के गर्ने भन्दाखेरि यो ठाउँमा चाहिँ यहाँ चाहिँ बस कप्लर अनि त्यसपछि आइसोलेटर यो राखिदियो भने के भयो भन्दाखेरि जस्तै मैले यो ठाउँको चाहिँ मैले सर्किट ब्रेकर मेन्टेनेन्स गर्नु पर्यो भने यहाँको चाहिँ एउटाको चाहिँ बस कप्लर मैले निकालिदिएँ भने यो फिडरको त तपाईँको आउटेज भएन नि त हैन। पार्ट लोड मात्रै मैले चाहिँ आउटेज गराएर चाहिँ यो एउटा फिडरको चाहिँ मेन्टेनेन्स गर्न चाहिँ सम्भव हुने हुन्छ हैन। त्यो सिस्टमलाई हाम्रो के भन्यो सिंगल बस बार सिस्टम विथ बस सिक्सलाइजर भनेर भन्छ। यो चाहिँ म हजुरलाई मेरो अर्को नेक्स्ट भिडियोमा म हजुरहरूलाई एक्सप्लेन गर्न चाहन्छु। धन्यवाद।